is AP1 HD. AP1 न्यूज टाइम का साथ में विश्वास लिन्छौं प्रभु बैंक, कृषि विकास बैंक, सम्पूर्ण बैंकिङ सुविधा सहित को तपाई हाम्रो घर आँगनको बैंक, धाली पब्लिक हाई स्कूल, सुन्दरबस्ती, भंगाल, बुढानीलकण्ठ, कोखरा मन्टेसोरी स्कूल, बाफल, रिङ रोड, काठमाडौँ, एजुकेशन फर मेन काइन्ड, युनिक्लोभ हायर सेकेन्डरी, कमलादी, गणेशस्थान, काठमाडौँ, ग्लोबल कलेज इन्टरनेशनल, बानेश्वर, काठमाडौँ, साउथ वेस्टर्न स्टेट कलेज, वसुन्धरा, काठमाडौँ, ग्लोबल कलेज अफ म्यानेजमेन्ट, बानेश्वर, काठमाडौँ, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, काठमाडौँमा 138 सहित 24 घण्टामा थपिए झण्डै 500 कोरोना संक्रमित, भाइरसले थप 9 जनाको मृत्यु। सभापति देउबा मिचाह मानसिकताबाट अघि बढेको कांग्रेस वरिष्ठ नेता पौडेलको टिप्पणी, विधान मिचेर बहादुर बन्न खोजेको आरोप। नेपाल भारत संयुक्त टोलीले तयार पारेको स्ट्रिप नक्सा सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन, आवत जावत कडाई गर्न आग्रह। निरन्तर बढिरहेको सुनको मूल्यमा आज नाटकीय गिरावट, प्रति तोला 6200 रुपैयाँले घटेर 95,400 मा कारोबार। र कोरोनाका कारण बेलायतमा आर्थिक मन्दी, रुसले विकास गरेको भनिएको कोरोना विरुद्धको खोपलाई विश्व स्वास्थ्य संगठनले दिएन मान्यता। शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। काला हिट, लामखुट्टेको काल, अब डेङ्गुबाट आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्। जब काला हिट चल्छ, लामखुट्टे मर्छ। शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा कोरोनाका कारण थप 9 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 9 जनाले ज्यान गुमाएका छन् भने 484 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत आज 484 थपिएर कुल संक्रमित 24,432 पुगेको जानकारी दिएको हो। त्यसैगरी कुल संक्रमित मध्ये अहिलेसम्म 16,728 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 8 जनाले कोरोनाका कारण ज्यान गुमाएको, 9 जनाले कोरोनाका कारण ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। यो सँगै कुल मृतकको संख्या 92 पुगेको छ। पर्सा, रौतहट, महोत्तरी र काठमाडौँमा 500 भन्दा बढी संक्रमित रहेका छन् भने 6वटा जिल्लामा संक्रमित शून्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको हो। निर्धारित सतर्कताका सबै उपाय अवलम्बन गर्न मन्त्रालयले सचेत गराएको छ। महोत्तरीमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। जिल्लाको मटिहानी नगरपालिका 6 का 1 जना 45 वर्षीय पुरुषको मृत्यु भएको हो। मधुमेह र फोक्सोका रोगी रहेका उक्त पुरुषको उपचारका क्रममा 2 दिन पहिला जनकपुरको जानकी हेल्थ केयरमा मृत्यु भएको थियो। उपचारकै क्रममा उनको स्वाब लिई जाँचको लागि प्रयोगशालामा पठाइएको थियो। मृतकको दाह संस्कारमा गएका करिब 50 जना भन्दा बढी व्यक्तिहरूलाई होम क्वारेन्टिनमा बस्न आग्रह गरिएको छ भने मठियानीको बजार क्षेत्र पूर्ण रूपमा सील गरिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। यो सँगै महोत्तरीमा मृतकको संख्या 2 पुगेको छ। उता विराटनगर स्थित विद्युत प्राधिकरणमा कार्यरत 1 कर्मचारीको कोरोना संक्रमणका कारण ज्यान गएको छ। साउन 24 गते कोरोना पुष्टि भएको विराटनगर 3 का 57 वर्षीय पुरुषको अपराह्न 5 बजे कोशी कोभिड उपचार केन्द्रमा ज्यान गएको त्यहाँ कार्यरत चिकित्सक डाक्टर दीपक सिग्देलले जानकारी दिएका हुन्। सिग्देलका अनुसार संक्रमितमा श्वास प्रश्वास सम्बन्धी समस्या थियो। उनी लामो समयदेखि मधुमेह रोगको औषधि सेवन गरिरहेका थिए। आजै मोरङको बुढीगंगा गाउँपालिका 2 का 55 वर्षीय पुरुषको समेत धरानमा ज्यान गएको थियो। यो सँगै प्रदेश 1 मा ज्यान गुमाउने संक्रमितको संख्या 8 पुगेको छ।
बागमती प्रदेशको राजधानी हेटौडामा कोरोना संक्रमण बढिरहेको भए पनि नियन्त्रण संयन्त्र भने प्रभावकारी बन्न सकेका छैनन्। सम्भावित संक्रमितको परीक्षण र आइसोलेसन तथा क्वारेन्टिनको व्यवस्थापनबारे प्रश्न उठिरहेको छ। बजारको भीड़ र जिल्ला बाहिरबाट आउन जान सहज बनाइएपछि मकवानपुरको हेटौडा सहित विभिन्न क्षेत्रमा कोरोना संक्रमण बढ्न थालेको छ। समुदायमा संक्रमण बढेपछि सोमबार राति 12 बजेदेखि साउन 32 गतेसम्मका लागि मकवानपुर प्रशासनले हेटौडा उपमहानगरपालिका र मनहरी गाउँपालिकाको राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। संक्रमण बढिरहेको भए पनि नियन्त्रण संयन्त्र भने प्रभावकारी बन्न सकेका छैनन्। सम्भावित संक्रमितको परीक्षण र आइसोलेसन तथा क्वारेन्टिनको व्यवस्थापनबारे प्रश्न उठिरहेको छ। हेटौडा अस्पतालमा मात्र दैनिक 200 जनासम्म कोरोना संक्रमण परीक्षणका लागि स्वाब परीक्षणको सिफारिस लिन जाने गरेका छन्। तर पीसीआर परीक्षण सिफारिसका लागि पनि ब्लड रिपोर्ट अनिवार्य बनाइएपछि सेवा थप प्रभावित भएको छ। ज्वरो आएको भएकोले चाहिँ उहाँले ब्लड टेस्ट पनि गर्नु भन्ने सुझाव यो पीसीआर चाहिँ हामीले बिहान 7-8 देखि 8 बजेसम्म गर्ने गरिरहेका छौँ। त्यो पिपी चाहिँ धेरै कम खर्च होस् भनेर डाक्टर साहबहरूले चाहिँ त्यहाँ आइसोलेसन गइसकेपछि ब्लड टेस्ट चाहिँ गर्न धेरै गाह्रो हुन्छ भनेर ज्वरो आएको बिरामीहरूलाई चाहिँ पीसीआर गराउनु पर्नेहरूलाई ब्लड टेस्ट चाहिँ गरिराख्नुहोस्। अनि के अरू नै ब्लडमा खराबी देखिए चाहिँ त्यसमा त्यो पनि थाहा हुन्छ भनेर गरेर हो। अस्पतालमा सञ्चालित फिभर क्लिनिकका 8 जना स्वास्थ्यकर्मी क्वारेन्टिनमा बसेपछि इमर्जेन्सी कक्षबाटै अन्य बिरामीसँगै कोरोना संक्रमणको आशंकामा पुगेका बिरामीले पनि उपचार लिइरहेका छन्। हेटौडा 4 स्थित श्रमिक माविमा एकमात्र आइसोलेसन कक्ष सञ्चालनमा छ, तर यहाँ पनि स्वास्थ्यकर्मीदेखि अन्य व्यवस्थापनको अभाव छ। यतिखेर हेटौडा स्थित परामर्शको आइसोलेसन वार्डमा 35 जनाले सेवा लिइराख्नु भएको छ, जसमध्ये 1 जना शङ्कास्पद हुनुहुन्छ भने बाँकी रहेका 34 जना चाहिँ पोजिटिभ रहनु भएको छ। अस्ति आइतबार चाहिँ सङ्कलन गरेको स्वाबको नमुनाको नतिजा अहिलेसम्म प्राप्त हुन सकेको छैन। हिजोको र आजको त बाँकी रह्यो होइन। प्रयोगशालामा अत्याधिक भिडको कारणले गर्दा चाहिँ समयमा नतिजा प्राप्त नभइरहेको अवस्था छ, जसले गर्दाखेरि जनमानसमा एक प्रकारको भय रहेको छ। हेटौडा उपमहानगरपालिका 1, 2, 3, 4, 5, 6, 8, 9, 10, 11, 13, 14, 15 र 17 गरी 14 वटा वडामा संक्रमित फेला परिसकेका छन्। जिल्लाको बकैया गाउँपालिकाले कोरोना जोखिम बढेपछि आफ्नो सबै सेवा बन्द गरेको छ। हालसम्म मकवानपुरका 77 जनामा कोरोना संक्रमण देखिएको छ। यही गतिमा कोरोना संक्रमित बढ्दै जाने हो भने केही दिनमा नै आइसोलेसन वार्डको अभाव हुने देखिएको छ, तर आइसोलेसन वार्ड बढाउनेतर्फ अझै काम हुन सकेको छैन। अब हामीले छलफल गरेर अहिले भइरहेको चाहिँ क्वारेन्टाइन स्थल जुन एउटा अहिले गरिरहेको चाहिँ श्रमिक माविमा चाहिँ छ, त्यसको साथसाथै त्यहाँ हाम्रो करिब 70 जना चाहिँ त्यहाँ राख्न सक्ने अवस्था छ र 70 भन्दा बढी भएको अवस्थामा हामीले एउटा खेलकुदको चाहिँ जुन एउटा होस्टेल एउटा गौरीटारमा चाहिँ छ, त्यहाँ करिब चाहिँ 100 जना राख्न सक्ने गरी चाहिँ हामीले व्यवस्थापन कार्य चाहिँ आजबाट सुरु गरिसकेका छौँ। विद्यालयमा क्वारेन्टिन सञ्चालन नगर्न शिक्षा मन्त्रालयले निर्देशन दिए पनि जिल्लाभर 20 मध्ये 17 क्वारेन्टिन सामुदायिक विद्यालयमा राखिएको छ। कृष्ण सारुमगर, मकवानपुर। सिन्धुली जिल्ला सदरमुकाम स्थित कमलामाई नगरपालिका 1 साताका लागि लकडाउन गरिएको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको आशंकामा सदरमुकाम लगायत नगरका सबै नाका बन्द गरिएको हो। सिन्धुली सदरमुकाममा शनिबार र आइतबार हालसम्मकै धेरै 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकामा सोमबार बसेको सर्वपक्षीय बैठकले नगर क्षेत्रका मुख्य राजमार्ग बाहेकका सबै सीमा नाका पूर्ण रूपमा बन्द गरिएको हो। बीपी राजमार्गमा सञ्चालन हुने अत्यावश्यकीय सवारी साधनमा पनि नगरपालिका क्षेत्रभित्र रोक्न, यात्रु चढाउन र ओह्राल्नका साथै होटल प्रयोग गर्न नपाउने निर्णय गरिएको छ। पछिल्लो समय समुदाय स्तरमै संक्रमणको जोखिम बढ्नुका साथै अन्य क्षेत्रबाट आउजाउ गर्नेहरूका कारण कोरोना संक्रमण बढ्ने जोखिम बढेका कारण नगरपालिकाभित्र अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गरी लकडाउन सुरु गरिएको नगर प्रमुख अर्थात्
त्यसैगरी प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले बताउनुभयो सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरी परिचालन गरी पैदल यात्रामा समेत कडाई गरिएको छ। नगर क्षेत्रभित्र अत्यावश्यक बाहेकका सरकारी तथा गैर सरकारी क्षेत्र, भिडभाड हुने बजार, यातायात लगायतका सेवा बन्द रहेका छन्। कोरोना संक्रमण बढेपछि सिन्धुली अस्पतालमा इमर्जेन्सी र प्रसुति बाहेकका सेवाहरू बन्द गरिएको छ। कोरोनाबाट मृत्यु हुने र संक्रमितको संख्या बढ्दै गएपछि सरकारले होम आइसोलेसन सम्बन्धी नयाँ कार्यविधि तयार पारेको छ। संक्रमण बढ्दै जाँदा अस्पतालमा शय्या अभाव हुन सक्ने भएकाले बिरामी घरमै रहेर सावधानी अपनाउनु पर्ने लगायतका विषय कार्यविधिमा समेटिएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुने र संक्रमित हुनेको संख्या तीव्र रूपमा बढ्दै गएको छ। बढ्दो संक्रमणका कारण अस्पतालमा शय्या, स्वास्थ्यकर्मी तथा स्वास्थ्य सामग्रीको समेत अभाव हुन थालेको छ। यस्तो अवस्थामा संक्रमित व्यक्तिलाई घरमै राख्ने तथा यसरी घरमै रहँदा अपनाउनु पर्ने सावधानी तथा मापदण्ड समेटेर सरकारले नयाँ कार्यविधि सार्वजनिक गरेको हो। सरकारले सार्वजनिक गरेको होम आइसोलेसन सम्बन्धी कार्यविधिमा निम्न कुरा उल्लेख गरिएको छ। होम आइसोलेसनमा बस्दा संक्रमितले पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने, दिनमा 3 पटक ज्वरो जाँच गरी सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी गराउनु पर्ने, पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खाने, उपचार अवधिभर आवश्यक पर्ने सामग्रीहरू परिवारका सदस्यसँग मगाउने, आफूले प्रयोग गरेका सामग्री सुरक्षित रूपमा सफा गरेर राम्रोसँग सुकेपछि मात्र पुनः प्रयोग गर्ने, छुट्टै शौचालयको व्यवस्था गर्ने, संक्रमितको हेरचाहमा रहने व्यक्तिले अनिवार्य मेडिकल मास्क प्रयोग गर्ने, दीर्घरोगी, ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिलालाई जोखिम बढी भएकोले संक्रमितबाट टाढै राख्ने, श्वास प्रश्वासमा समस्या भए, छाती दुखे, ओठ अनुहार निलो भए, होस हराए वा अन्य जटिल समस्या देखिए तत्काल स्वास्थ्यकर्मीलाई जानकारी गराउने, स्थानीय तहमा रहेका स्वास्थ्यकर्मीले दिनमा कम्तीमा 2 पटक संक्रमितको अवस्थाबारे जानकारी गराउनु पर्ने, हरेक स्थानीय तहले 50 जना संक्रमितका लागि 1 जना स्वास्थ्यकर्मीको व्यवस्था गर्नुपर्ने लगायतका विषय मापदण्डमा उल्लेख गरिएको छ। संक्रमण बढ़िरहेको अवस्थामा तपाई हामी आफै पनि सावधान रहौ। सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरौ। भीड़भाड़ तथा जोखिम क्षेत्रमा नजाऊ। महामारीको बेला आफ्नो, परिवारको, समुदाय तथा देशप्रतिको जिम्मेवारी पूरा गरौ। सुरक्षित रहौ र अन्यलाई पनि सुरक्षित रहन सहयोग गरौ। सुजिता पौडेलको रिपोर्ट। भदौ 1 गतेदेखि भर्ना सुरु गर्ने शिक्षा मन्त्रालयको निर्णय मन्त्री परिषदबाट उल्टिएपछि महिनौदेखि अवरुद्ध पठन पाठन थप अन्योलमा परेको छ। कोरोनाका कारण अस्तव्यस्त शैक्षिक क्षेत्र विकल्प खोजेर अघि बढाउन सरकारवालाले ध्यान आकर्षण गराइरहँदा सरकारले उचित विकल्प दिन सकेको छैन। एक रिपोर्ट। साउन 22 गते शिक्षा विज्ञान तथा मानव स्रोत विकास केन्द्रले भदौ 1 गतेदेखि नयाँ भर्ना खोल्न र शिक्षकलाई विद्यालय हाजिर हुन सर्कुलर जारी गर्यो। तर कोरोना संक्रमण देशव्यापी रूपमा बढेपछि सोमबारको मन्त्री परिषदको बैठकले भदौ 15 सम्म पूर्व निर्धारित क्रियाकलाप नगर्न निर्देशन दिएको छ। सरकारवालाले विकल्पको खोजी गर्दै शैक्षिक गतिविधि सञ्चालन गर्न ध्यानाकर्षण गराइरहँदा सरकारको पछिल्लो निर्णयले विद्यार्थी र अभिभावक फेरि अन्योलमा परेका छन्। अहिले त हामी एकदमै न्युट्रल फेजमा छौँ नि। कुनै पनि प्रकारको सरकारबाट त निर्णय पनि आएको छैन र यहाँले जुन भनिरहनु भएको छ हामीले फिजिकल्ली हाम्रो बालबच्चा पठाउन सक्ने स्थिति पनि छैन। किन देख्दा देख्दै अहिलेको महामारी तपाईँ हामीमा लुकेकै छैन भनेपछि यो एकदमै सर्ने क्रम जुन एकअर्कामा ट्रान्सफर हुने कम्युनिकेबल जुन हिसाबले बढिरहेको छ त्यसले गर्दाखेरि एउटा मात्रै बच्चामा पनि यस्ता प्रकारका सङ्क्रमणहरू देखियो या यही प्रकृतिबाट सर्यो मात्र देखियो भने पनि फेरि पुनः चाहिँ हामीले चाहिँ सम्हाल्नै नसक्ने हिसाबले चाहिँ एउटा फेरि महामारीको रूप लिएला भनेर पनि अहिले फिजिकल्ली चाहिँ बालबच्चाहरूलाई यसरी विद्यालयमै चाहिँ उपस्थित गराएर क्लास लिन सक्ने सम्भावना चाहिँ एकदमै निम्न छ। त्यसो त सरकारले वैकल्पिक सिकाइ प्रणाली भन्दै असार 1 गतेबाट अनलाइन कक्षा सुरु गरे पनि प्रभावकारी हुन सकेन। सामुदायिक विद्यालय र विद्यार्थीसम्म इन्टरनेटको पहुँच नै पुगेन भने निजी विद्यालयले शुल्क असुल्न नपाएको जोगमा अनलाइन पठन पाठन ठप्प पारे। यस्तो अवस्थामा पुनः कक्षा सञ्चालन गरेका कतिपय निजी विद्यालय सञ्चालक भने भौतिक उपस्थितिलाई मात्र मान्यता दिने हो भने शैक्षिक सत्रको परिकल्पना गर्न नसकिने बताउँछन्। हामीले दिएका क्लासहरूमा नानीहरू सहभागी भए कि भएनन्। तपाईँको 10 क्लासको बच्चो यता भर्चुअल क्लास चलिरहेछ, अनलाइन क्लास चलिरहेछ, ऊ चाहिँ अर्को ठाउँमा खेलिराखेको छ। अनलाइनमा चाहिँ तपाईँको चाहिँ जोडिएर पनि अर्कोतिर चाहिँ गइरहेछ।
ती विविध समस्याहरू पहिलोचोटि भएकाले आएका छन् तिनका लागि चाहिँ अभिभावकहरूले पनि अलिकति सहयोगी र अलिकति गाइडेन्स दिने अनि अनुगमन चाहिँ अभिभावकहरूले पनि गरिदिनु भयो भने मात्रै तपाईँको अहिलेको यो पेन्डेमिकको अवस्थामा पनि पढाइलाई सिकाइलाई निरन्तर दिन सकिएला। अब भौतिक रूपमा कहिले खुल्छ त्यही दिनदेखि गरौँला भनेर पर्खियो भने चाहिँ यो वर्ष पढाइ हुँदैन भनेर डिक्लेयर गर्दा राम्रो। यसरी लाखौं विद्यार्थीको पठन पाठन ठप्प भन्दा पनि नियामक निकाय शिक्षा मन्त्रालय पर्ख र हेरको अवस्थामा रहेको छ। पठन पाठन र परीक्षा ठप्प भएको बेला पनि मन्त्रालयले ठोस विकल्प दिन नसक्दा समस्या झन् चुलिँदो छ। जसरी अरू क्षेत्रहरू सङ्क्रमणको चपेटामा छन् शिक्षा क्षेत्र पनि त्यही किसिमले सङ्क्रमणको चपेटामा पर्छ र हामी ठ्याक्कै एक ढङ्गले एउटा स्ट्राटेजी बनाएर अगाडि बढ्छौँ तर सङ्क्रमणको दर चाहिँ अब घट्नु पर्नेमा अझ बढेर जान्छ अनि अब त्यस पछाडि झन् धेरै विद्यार्थी चाहिँ एकै ठाउँ ठुलो समूहमा बस्नुपर्ने विद्यालय भएको छ त्यसलाई सञ्चालन गर्ने बारेमा हामीले अझै सोचेर पर्खेर हेर नै भन्ने नीतिमा जानुपर्ने भएकोले गर्दा पनि अलिकति हामी ठ्याक्कै यसै गरौँ भन्ने भन्दा नि पर्खेर हेर्ने नीतिमै रहेको अवस्था हो। परीक्षा र पठन पाठन सञ्चालनका लागि अधिकांश मुलुकले कोइन विकल्पमा अभ्यास गरिरहँदा नेपालमा भने पुरातन शैलीलाई नै निर्विकल्प रूपमा प्रस्तुत गरिएको छ। अहिलेको असामान्य परिस्थितिमा सोही अनुसारको विकल्पको खोजी नहुँदा झन्डै 81 लाख विद्यार्थी थप अन्योलमा परेका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुभाष नेउला, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति देउबा मिचाहा मानसिकताबाट अघि बढेको टिप्पणी गर्नु भएको छ। विधान मिचेर पटक पटक विभागहरू गठन गरेको सम्बन्धमा ध्यानाकर्षण गराइए पनि सभापति देउबा अटेर गर्दै विधान जति मिच्न सक्यो त्यति बहादुर ठहर्छु भन्ने मानसिकतामा रहेको उहाँले टिप्पणी गर्नु भएको छ। पार्टीको महाधिवेशन समयमा नै गर्न नसके पार्टी संकटमा पर्न सक्छ भन्दै आफूले 3 वर्षदेखि कार्यतालिका बनाएर काम गरौं भन्दा सभापति देउबाले नमानेको उहाँको गुनासो छ। प्रतिकूल अवस्थालाई कारण देखाएर सभापति देउबाले महाधिवेशनलाई प्रभाव पार्न खोजेको आरोप समेत उहाँको छ। यता सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको पौडेलले बताउनु भयो। कांग्रेसले सुरुदेखि नै सरकारलाई भन्दै आएको र आफूले प्रधानमन्त्रीलाई भेटेर नै लिखित रूपमा दिएको सुझाव अनुसार सरकारले तयारी नगर्दा अहिले संकट बढेको उहाँको भनाइ छ। सरकारले आईसीयू, भेन्टिलेटर र आइसोलेसन तथा क्वारेन्टिनको व्यवस्था नगरी नागरिकलाई बिचल्लीको अवस्थामा पुर्याएको उहाँको टिप्पणी रहेको थियो। अब पालो एपी एसएमएस पोलको। एसएमएस पोलमा हिजोको प्रश्न थियो, गुणस्तरको कुरा गर्दै जारको पानीको मूल्य बढाउनुलाई के भन्नुहुन्छ? अप्सन ए कमिसनको खेल, अप्सन बी उपभोक्ता ठग्ने चाल, अप्सन सी समय सापेक्ष। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाफको नतिजा यस्तो छ। अप्सन ए कमिसनको खेलमा 55%, अप्सन बी उपभोक्ता ठग्ने चालमा 35% र अप्सन सी समय सापेक्षमा 10% मत प्राप्त भएको छ। एपीएसएमएस पोलमा आजको प्रश्न छ, हरेक दलमा शीर्ष नेता बीच तनाव हुनुको कारण के होला? अप्सन ए राजनीतिक कुसंस्कार, अप्सन बी भागबण्डा नमिलेर र अप्सन सी विवाद बहस स्वाभाविक। आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए, बी वा सी टाइप गरी 37001 मा सेन्ड गर्नुहोस्। एपी एसएमएस पोलको अन्तिम नतिजा भोलि बेलुकी 7 बजेको समाचारमा प्रसारण गरिनेछ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। Presenting sulfate and paraben free Live-On shampoo. Hair र scalp को natural oils बचाउँछ. Cleans gently but thoroughly giving you moisturized, lustrous hair so that you have a good hair day every day. काला हिट, लामखुट्टेको काल। अब डेङ्गुबाट आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्। जब काला हिट चल्छ, लामखुट्टे मर्छ। शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग। अब बाँकी समाचार।
नेपाल भारत संयुक्त सीमा टोली अन्तर्गत नेपाली टोलीले तयार पारेको स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले आज बसेको बैठकले नेपाली टोलीले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रमा सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र अधिकारीहरूसँगको छलफलपछि सो सम्बन्धमा जानकारी गराउन निर्देशन दिएको हो। लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता लगायत नेपाल भारतबीच रहेका अन्य स्थानमा सीमा विवादको समेत स्थायी समाधानका लागि अहिलेसम्म भएका पहल कदमीको सम्बन्धमा जानकारी गराउन समेत समितिले निर्देशन दिएको छ। समितिले सीमा क्षेत्रमा नापी भएका जग्गाको लाल पूर्जा अहिलेसम्म पनि प्राप्त नभएको गुनासो आएकाले तत्काल जग्गा धनीलाई लाल पूर्जा दिने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा नेपाल प्रवेश गर्न तोकिएका नाकाहरूमा कडाइका साथ चेक जाँच गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेक जाँचलाई कडाइ गर्न र स्वास्थ्य परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। पत्रकार बलराम बानियाको शंकास्पद मृत्यु भएको छ। कान्तिपुर पत्रिकामा सहायक सम्पादक पदमा कार्यरत बानियाको शव मकवानपुर जिल्लाको सिस्नेरी स्थित मान्डो जलविद्युत आयोजनामा फेला परेको हो। उनको शवलाई हेटौँडा अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। सोमबार दिउँसोदेखि बेपत्ता भएका बानियाको शव मंगलबार भेटिएको र आज मात्रै पहिचान खुलेको प्रहरीले जनाएको छ। अनुहार र टाउकोमा गम्भीर चोट लागेको अवस्थामा शव फेला परेकाले मृत्यु शंकास्पद भएको भन्दै परिवारले छानबिनको समेत माग गरेको छ। कान्तिपुर पत्रिकामा लामो समयदेखि कार्यरत बानिया नागरिक दैनिकमा पनि केही समय काम गरेका थिए। नेपाल पत्रकार महासंघको सचिव समेत भइसकेका बानिया सुशासन तथा खोज पत्रकारितामा अब्बल पत्रकारको रूपमा परिचित रहेका छन्। घुस लिएको अभियोग लागेपछि सिन्धुलीका 5 प्रहरी निलम्बनमा परेका छन्। बागमती प्रदेश प्रहरी कार्यालयले आर्थिक प्रलोभनमा परि दिएको जिम्मेवारी पूरा नगरेको भन्दै जिल्ला प्रहरी कार्यालय सिन्धुली अन्तर्गत कार्यरत 5 प्रहरीलाई निलम्बन गरी अनुसन्धान थालिएको हो। निलम्बनमा पर्नेहरूमा जिल्ला प्रहरी कार्यालय सिन्धुली र सो अन्तर्गतका कार्यालयमा कार्यरत प्रहरी हवलदार राजकुमार श्रेष्ठ, प्रहरी हवलदार रामकुमार थापा, डोरबहादुर कार्की, प्रहरी जवान कुमार बाबु सिंह र धीरेन्द्र शाह रहेको प्रदेश प्रहरी कार्यालय हेटौँडाका सूचना समन्वय अधिकृत रोशन थापाले जानकारी दिनुभयो। उनीहरूलाई साउन 21 गते सवारी चालकबाट विभिन्न वाहनामा रकम लिँदै गरेको अवस्थामा भेटेपछि प्रदेश प्रहरी कार्यालयको विशेष टोलीले नियन्त्रणमा लिएको थियो। निलम्बन गरिएकाहरू जिल्ला प्रहरी कार्यालय सिन्धुली, इलाका प्रहरी कार्यालय भिमान र खुरकोट, प्रहरी चौकी ढुङ्ग्रेबास र अस्थायी ट्राफिक प्रहरी पोस्ट भिमानमा कार्यरत रहेका छन्। निलम्बित प्रहरीमाथि प्रदेश प्रहरी कार्यालय हेटौँडाले प्रहरी नायब उपरीक्षक विज्ञान बस्नेतको संयोजकत्वमा रहेको 3 सदस्यीय छानबिन समितिले अनुसन्धान गरिरहेको छ। नारायणी अस्पतालका 350 कर्मचारीले सामूहिक राजीनामा दिएका छन्। कोरोना संक्रमितको उपचारमा 24 घण्टा खटिने चिकित्सक, नर्स, स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने लगायतका कार्य भएको भन्दै सामूहिक राजीनामा दिन बाध्य भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र अन्य कर्मचारीको शान्ति सुरक्षा गरिनुपर्ने, स्वास्थ्यकर्मीलाई आक्रमण गर्नेलाई कारबाही गरिनुपर्ने लगायतका माग गर्दै राजीनामा बुझाएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। गत साउन 24 गते बिहान बिरगञ्ज छपकैयाकी एक 20 वर्षीय युवतीको अस्थायी कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। सोही विषयलाई लिएर साउन 25 गते अस्पतालको आकस्मिक कक्षमा छिरेर तोडफोड गरिएको थियो। तोडफोडका क्रममा अस्पतालका झ्यालका सिसा फुट्नुका साथै श्राप सङ्कलन गर्ने बुथमा समेत क्षति भएको थियो। उपाध्यायका अनुसार राजीनामा प्रमुख जिल्ला अधिकारीलाई बुझाइएको छ। मनसुनी सक्रियता आगामी 3 दिन जारी रहने भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। मनसुनी वायुको प्रभाव देशको दक्षिण भागमा कायम रहेकोले देशभर मनसुनी सक्रियता कायम रहने विभागको भनाइ छ।
देशभर हल्कादेखि मध्यम वर्षा भइरहने जानकारी दिँदै विभागले प्रदेश 1, 2, 5, बागमती, कर्णाली, गण्डकी र सुदूरपश्चिममा केही स्थानमा भारी वर्षाको भविष्यवाणी गरेको छ। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी र पहिरो जस्ता पानीजन्य विपदले यो वर्ष 239 जनाको मृत्यु भएको जानकारी दिएको छ। थप 316 जना घाइते भएका छन्। 55 जनाको अवस्था अज्ञात छ। आज काठमाडौँको अधिकतम तापक्रम 29.1 र न्यूनतम तापक्रम 20.4 रहने विभागले जनाएको छ। बचाउ अभियान नै सुरु गरिएपछि बझाङको चैनपुर सेती नदी र बाहुली खोलाको प्रकोपबाट बचेको छ। अभियान अन्तर्गत नदी व्यवस्थापन तथा बाढी नियन्त्रणका साथै नदीको धार परिवर्तन हुन नदिन तटबन्ध बनाइएकाले आसपासका बस्ती जोखिम मुक्त भएका हुन्। वर्षौंदेखि बाढीको उच्च जोखिममा रहेका यहाँका अधिकांश बस्ती अहिले सुरक्षित महसुस गरिरहेका छन्। पटक पटक स्थानीय बासिन्दाले आवाज उठाएपछि तटबन्ध निर्माणको कामले गति लिएको छ। सशस्त्र प्रहरीले भारतबाट अवैध रूपमा ल्याइएको 24,50,000 भारतीय रकम बरामद गरेको छ। सशस्त्र प्रहरी बल कृष्णनगरको राजस्व भन्सार सुरक्षा गुल्मको टोलीले आज बिहान भारतबाट अवैध रूपमा ल्याइएको 24,50,000 भारतीय रुपैयाँ बरामद गरेको हो। भारतबाट आएका एक व्यक्तिले झोलामा सेनिटाइजर र औषधिको पोकामा लुकाएर ल्याउँदै गरेको रकम जाँचका क्रममा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरी टोलीलाई झुक्क्याउन खोजेका व्यक्ति भने झोला छोडेर भागेको र नेपाल प्रहरी स्थानीय जनप्रतिनिधि र स्थानीय पत्रकारको रोहबरमा खोल्दा 24,50,000 भारतीय रुपैयाँ, 42 पत्ता सुगरको औषधि र 2 बट्टा सेनिटाइजर फेला परेको सशस्त्र प्रहरी नायब उपरीक्षक सुशील कुमार शाहीले जानकारी दिएका छन्। बरामद गरिएको रकम 500 दरका 49 गड्डी भारतीय रकम थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटुवल पठाइएको पनि उनले जनाएका छन्। लामो समयसम्म नेतृत्व तथा पदाधिकारी विहीन हुँदा कृषि तथा वन विज्ञान विश्वविद्यालयको काम प्रभावित भएको छ। उपकुलपति नियुक्तिमा नेकपाको शीर्ष तहमै विवाद रहेको बताइन्छ भने अन्य पदाधिकारीको पद पनि खाली नै छ। चितवनस्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय 11 महिनादेखि काम चलाउ उपकुलपतिको भरमा चलिरहेको छ। विश्वविद्यालयका 7 पदाधिकारी मध्ये अहिले 1 जना बाहेक सबै पद खाली छ। 3 जना डिन मध्ये 1 जना मात्रै छन्। प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकालको पदावधि गत वर्षको भदौमा सकिएपछि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञानका डिन प्राध्यापक डाक्टर शारदा थपलियालाई निमित्त कुलपतिको जिम्मेवारी दिएको थियो। तर काम चलाउ उपकुलपतिले दीर्घकालीन प्रभावका निर्णय गर्न नपाउने नियमका कारण विश्वविद्यालयका काम प्रभावित भइरहेका छन्। जुन विश्वविद्यालयभित्रको पोलिसी लेभलका कामहरू हुन सक्दैनन्। उपकुलपति भनेको प्राज्ञिक यो चाहिँ नेतृत्व हो र दोस्रोमा के भन्दा जब पोलिसी लेभलका कामहरू हुँदैन भने दोस्रो अहिले जस्तो के भन्दा भेटनरीको अघिल्लो वर्षदेखि चाहिँ इन्ट्रान्स हुन सकेको छैन। वनको इन्ट्रान्स हुँदाखेरिमा भर्नाका कार्यक्रमहरू चाहिँ रोकिएका छन्। ती कार्यक्रमहरूलाई फुकाउन पनि पदाधिकारीहरू नभइकन अगाडि नबढ्ने कारणले गर्दा ती एकातर्फ यस्ता खालका एकाडेमिक कार्यक्रमहरू रोकेका छन् भने अर्कोतर्फ यी निमित्तको भरमा विश्वविद्यालय चलाउँदाखेरिमा जुन एडक बेसिसका डिसिजनहरू भइरहेका छन् र त्यसपछि आएर ती पदाधिकारीहरूलाई त्यहाँका कर्मचारी शिक्षकहरू नट्रेन्ने कारणले गर्दाखेरिमा अराजकताको वातावरण व्यापक रूपमा फैलिएर गएको छ। पदाधिकारी नहुँदा विश्वविद्यालय अस्तव्यस्त भएको छ। 2076 माघ 12 गते खाली भएको रजिस्ट्रार पद अहिलेसम्म खाली नै छ। नेतृत्वविहीन अवस्थामा रहेको विश्वविद्यालयमा कार्यरत करार सेवाको माग गर्दै जालादारी कर्मचारीले विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल ढोकामा ताला लगाएर धरना दिइरहेका छन्। हामीले के भन्यौँ भने त्यसो भए तपाईँले गर्न सक्नुहुन्न भने हामीलाई कन्फर्म उपकुलपति चाहियो र कन्फर्म उपकुलपति आफै भएर आउनुहोस् कि अरूलाई बनाएर लिएर आउनुहोस् र अनि हाम्रो माग पुरा गर्नुहोस्। यदि होइन भने हामी ताला लगाउँछौँ भनेर हामीले चाहिँ 12 गतेबाट हामी ताला लगायौँ है। 12 गतेबाट हाम्रो ताला छ। त्यसपछि 13 गतेबाट हामी धर्ना बसेको। आधा धर्नाको चाहिँ 9 दिन हो हामी धर्ना छौँ। अब कन्फर्म उपकुलपति आउनुभयो र उहाँले हाम्रो माग सम्बोधन गर्नुभयो, हामी ताला खोल्न तयार छौँ। होइन उहाँले आएर ठिक छ मेरो काम यो सबै चिज हो, मैले गरिरहेको छु, म निमित्त भएर पनि मैले गरिरहेको हुनाले अब म नै गर्छु भनेर उहाँले हाम्रो माग सबै सम्बोधन गर्नुहुन्छ भने हामी ताला खोल्न तयार छौँ। पदाधिकारी नियुक्तिमा सत्तारूढ दल नेकपा भित्रै मतभेद रहेको बताइएको छ।
नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच नियुक्त गर्ने व्यक्तिबारे सहमति नजुटेका कारण विश्वविद्यालय पदाधिकारी विहीन रहँदै आएको छ। ओली शारदा थपलियालाई उपकुलपति बनाउने योजनामा छन् भने दाहाल पुण्य रेग्मीलाई जिम्मेवारी दिने पक्षमा रहेको बताइन्छ। सत्तारूढ दलका दुई अध्यक्षको मतभेदको प्रभाव विश्वविद्यालयसम्म पुगेको छ। उपकुलपति नहुँदा अभिभावक विहीन बनेको यो विश्वविद्यालयको अनुसन्धान प्रसारका काममा पनि अवरोध पुगेको छ नै शैक्षिक विकासको काममा पनि लथालिङ्ग छ। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल, रामपुर, चितवन। जनकपुर जलेश्वर भिडामोड सडक खण्ड निर्माण कार्य नसकिँदै भत्किन थालेको छ। गुणस्तरहीन सामग्रीको प्रयोगले निर्माण पूरा नहुँदै सडक भत्किएको भन्दै स्थानीय बासिन्दा आक्रोशित भएका छन्। सम्झौता अवधि सकिएपछि ठेकेदारको लापरवाहीले सो सडक अझै पूरा हुन सकेको छैन। एक रिपोर्ट। जनकपुर जलेश्वर भिटामोड सडक खण्ड निर्माण कार्य नसकिँदै भत्किन थालेको छ। निर्माणाधीन सडकको बीच भागमा नै ठूला खाल्डाखुल्डी पर्न थालेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। गुणस्तरहीन सामग्रीको प्रयोगले सडक कमजोर बनिरहँदा कुनै निकायले चासो नदिएको स्थानीय बासिन्दाको आरोप छ। जलेश्वर र भिटामोडको सडक आज 15 वर्षदेखि बन्दै गरेको सडक एक तर्फबाट बन्दैछ, एक तर्फबाट टुटिसकेको छ। ठेकेदारले काम गर्न छोडिसकेको छ। अब जनकपुरबाट आउँदाखेरि नै धेरै ठाउँमा टुटेको छ। भर्खरै मधेसका सबैभन्दा ठुलो नेता माननीय मोहन ठाकुरज्यू यही क्षेत्र 3 नम्बर क्षेत्र जलेश्वर यहाँ निरीक्षण गर्न आउनुभएको थियो। उहाँ आफ्नो योजनाहरू, तर जलेश्वर र भिटामोड सडकको निरीक्षण किन गर्नु भएन र उहाँ सदनमा किन आवाज उठाउनु हुने? यो पुरानो सडकलाई किन जीर्णोद्धार गरिँदैन? किन राम्रो एस्फाल्ट कङ्क्रिट राखिँदैन? यसमा ठुलो भ्रष्टाचारी भएको छ। यसको छानबिन हुनुपर्छ। निर्माण कार्यमा भइरहेको लापरवाहीमा निर्माण कम्पनी र सरकारी निकायकै मिले महत्व रहेको स्थानीय नेताहरू बताउँछन्। त्यो सडक पेटीबाट नै चाहिँ माटो खनेर थुपारियो। त्यसले गर्दा सडकको यो आयु चाहिँ लम्बा जान्छ भन्ने हामीलाई लाग्दैन। तैपनि अब विगतमा जे भयो अब चाहिँ सरकारवालाहरूको पनि त्यो ध्यान जाओस् उतातिर भन्ने हाम्रो चाहिँ एउटा माग पनि हो। यो जिल्लाको वासी र एउटा राजनीतिक कर्मीको हिसाबले चाहिँ हाम्रो चाहिँ एउटा जोरदार माग पनि छ सरकारसँग र सम्बन्धित निकायसँग कि यसको गुणस्तर चाहिँ कमसल छ भनेदेखि सुधार गर्नुपर्छ। 2073 भदौ 25 गते 3 वर्षमा सम्पन्न गर्ने गरी निर्माण सुरु भएको सडक ठेकेदारकै लापरवाहीका कारण म्याद बढाए पनि अझै पूरा भएको छैन। 93 करोड 43 लाखको लागतमा निर्माणाधीन यो सडकका लागि जनकपुरदेखि महोत्तरीको पर्सासम्म प्रतिभा वाई जेबीले र पर्सादेखि भिटामोडसम्म आशिष पप्पू रोशन जेबीले ठेक्का पाएको थियो। 18.56 किलोमिटर दूरीको सो सडक म्याद थप गरिएको 1 वर्ष पूरा हुँदा अझै 40% काम बाँकी नै छ। कतिपय सेक्सनमा चाहिँ अब यसपालिको बारीले पनि क्षति भएको छ। अब त्यसलाई चाहिँ हामी चाहिँ मेन्टेन अब चेक गरेर मेन्टेन गराउने उसमा लागिरहेको छौँ। मेन्टेन गराउँछु त्यसलाई। र रह्यो अब धुलोको कुरो, अब धुलो चाहिँ अब हुनलाई अब रेगुलर रूपमा पानी चाहिँ छर्कनलाई निर्देशन दिइसकेको छ। गत वर्ष बनेको अनुगमन समितिले मापदण्ड विपरीत निर्माण तथा गुणस्तरहीन सामग्रीको प्रयोग भएको प्रतिवेदन विकास तथा पूर्वाधार समितिमा बुझाए पनि कुनै कारबाही भने हुन सकेको छैन। समितिले सम्झौताको 4 महिना बाँकी रहेको अवस्थामा पनि निर्माण कार्यको प्रगति शून्य रहेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको थियो। कम्प्लिट गर्न बाँकी छ, उहाँ ठाउँमा पनि कम्प्लिट भएको छैन। त्यो कम्प्लिट भएपछि हामी सबै एकदम राम्रो बनाएर हस्तान्तरण गर्न सरकारलाई भन्ने खालको चाहिँ यो हाम्रो हुलाकी सडककोबाट जो डी साहब हुन्छ उहाँबाट मैले कुरा गरेको छु र उहाँलाई चाहिँ गुणस्तरमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् र एउटा गुणस्तरीय सडक बनाएर जनतालाई हस्तान्तरण गर्नु, सरकारलाई हस्तान्तरण गर्नु भनेको छ भने त्यो कुरामा चाहिँ उहाँहरूको प्रतिबद्धता मैले पाएको छु र फेरि पनि उहाँहरूले त्यो कम्प्लिट गर्ने बेला गर्नु भएन भने त्यस विषयमा हामी फेरि बसेर उहाँहरूलाई हामी सजग गराउँछौँ र तपाईँहरूले यसको फलो गरिरहनु होला। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत निर्माणाधीन सडकमा चरम लापरवाही भइरहँदा समेत कुनै निकायले चासो नदिनु विडम्बना हो। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। कोरोना कहरका कारण अर्थतन्त्र धराशायी अवस्थामा पुगेको देखिएको छ। यसको असर बैंकिङ क्षेत्रमा पनि पर्न थालेको छ। बैंकिङ क्षेत्रमा तरलता थुप्रिदिँदा लगानीका क्षेत्रहरू सङ्कुचित हुन थालेका छन्। अब नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ र बैंकिङ क्षेत्रले कस्ता
क्षेत्रहरू पहिले आउनुपर्छ लगायतका विषयसँग सम्बन्धित रहेर सहकर्मी भरत रावलले अबको बाटोको श्रृङ्खलामा नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहसँग गरेको यो कुराकानी। आजको अबको बाटोमा कोभिड-19ले बैंकिङ क्षेत्रमा पारेको असर, तरलता, लोन प्रवाह र डिपोजिटको अवस्था के कस्तो छ भन्ने विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाह। सर, यहाँलाई स्वागत छ। लामो समयपछि अहिले आर्थिक क्रियाकलापहरू केही चहलपहल भइराखेको छ, कस्तो छ अहिले बैंकिङ क्षेत्रमा डिपोजिटदेखि लिएर लोन प्रवाहको अवस्था कस्तो छ अहिले? र वित्तीय क्षेत्रमा पनि डेफिनेटली प्रभाव परेको छ। वित्तीय क्षेत्र चाहिँ अरू क्षेत्रभन्दा फरक किन छ भनेदेखि हामीले चाहिँ हाम्रो सुरक्षा, हाम्रो स्वास्थ्य मात्र हेर्ने पुग्दैन, हामीले हाम्रो ग्राहकको स्वास्थ्य पनि हेर्नुपर्छ। आज हामीले जसलाई लोन दिएको छौँ उहाँहरूको हालत के छ त, त्यो चाहिँ अहिले हामीले गहिरो किसिमले हेरिरहेको छौँ। मलाई लाग्छ यो आर्थिक वर्ष जुन नयाँ सुरु भएको छ यसको फर्स्ट क्वार्टर चाहिँ त यो सर्भाइभल मोडमै जान्छ। सेकेन्ड क्वार्टरदेखि अलि स्थिरता आयो भने रिभाइभल मोडमा जान सक्छौँ अनि त्यसपछि अर्को आर्थिक वर्षमा चाहिँ ग्रोथको विचार गर्न सकौँला। समग्र सिनारीलाई हेर्ने हो भनेपछि अर्थतन्त्र कहिलेसम्म पुनरुत्थान होला जस्तो लाग्छ यहाँलाई? भ्याक्सिन आएको 6 महिनामा, भ्याक्सिन कहिले आउँछ होला त्यो त थाहा छैन। त्यो प्रश्नको पनि उत्तर मलाई पनि थाहा छैन, किनभने जब भ्याक्सिन आउँछ, जब क्योर आउँछ त्यही बेलादेखि ठिक हुन्छ होइन। अनुमान चाहिँ हामीले के गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। अब यो कोभिड आयो, अब चाहिँ खत्तमै भयो, बर्बाद भयो भनेर होइन। अब यो कोभिड आइसकेपछि यो नयाँ नर्मलमा चाहिँ हामी कसरी अगाडि बढ्ने र जब हामी रिभाइभल मोडमा जान्छौँ त्यो बेलाबाट चाहिँ हामी अगाडि कसरी बढ्ने भनेर त्यतातिर विचार गर्नुपर्छ होइन। जस्तै अब लकडाउनै गरे सबै ठिक हुन्छ भनेदेखि त रोगले नमारे पनि भोगले चाहिँ हामीलाई मार्थ्यो होला। त्यही भएर लकडाउन नै यसको समाधान होइन। लकडाउनबाट खुल्नुपर्छ तर हरेक इन्डिभिजुअलले चाहिँ म चाहिँ सुरक्षित हुने, किनभने मैले आफूलाई मात्रै होइन, म सुरक्षित रह्यो भने मेरो परिवार पनि सुरक्षित हुन्छ, त्यो सँगसँगै मेरो संस्था सुरक्षित हुन्छ, मेरो समाज सुरक्षित हुन्छ भनेर। अहिले यस्तो अवस्था छ, बैंकमा तरलताको अवस्था के छ? अहिलेको तरलता हेरेर मैले के एउटा विश्वस्त भएँ भनेदेखि अरू के गर्यौँ गरेनौँ थाहा छैन, तर नेपाली जनताको विश्वास चाहिँ वित्तीय क्षेत्रले जितेको रहेछ है। त्यो भएर लिक्विडिटी फालाफाल छ, लोनको अपटेक छैन, किनभने अब पर्सनल लोन, अटो लोन, होम लोन अहिले कहिले पनि मोटर किनौँ, घर बनाऊ भनेर लागेको छैन भनेदेखि संस्थागत लोनहरू पनि एकदम कम छ। किनभनेदेखि अहिलेको समयमा चाहिँ मान्छेले बिजनेस लोन लिएर बिजनेस गर्ने हो, बिजनेसै चलाइ छैन भने लोन किन लिने। तर यो सिचुएसन मलाई लाग्छ यो पहिलो क्वार्टर यो आर्थिक वर्षको अन्तिमदेखि नै यसको टर्न अराउन्ड हुन्छ, किनभने जब चाहिँ हाम्रो व्यवसायहरू फेरि सुरु हुन्छ त्यो बेलामा उहाँहरूलाई लोन चाहिन्छ, व्यवसाय सुरु गर्नलाई अलिकति बढी लोन चाहिन्छ, त्यो बेला त्यसको लागि 10-15% हामी लोन थप्छौँ भनेर पनि वित्तीय क्षेत्र अगाडि बढी नै रहेको छौँ। अहिले लिक्विडिटीको सिचुएसन जुन छ त्यसले चाहिँ मलाई लाग्छ यो आउने आर्थिक वर्षभरि यस्तो हुँदैन, तर अहिले चाहिँ लिक्विडिटीको सप्लाई एकदम छ, लोनको डिमान्ड एकदम कम छ। लोनको डिमान्ड एकदम कम हुनुको खास कारण चाहिँ के देख्नु भएको छ यहाँले? अब अहिले लोन लिएर गर्ने के, लोन लिएपछि ब्याज तिर्नु पर्यो, लोन लिएर व्यवसाय चलेको छैन, लोन लिएर म रेस्टुरेन्ट खोल्छु, होटेल खोल्छु, कल कारखाना खोल्छु, कुनै व्यवसाय खोल्छु भने त्यहाँ ग्राहक छैन, त्यसको होइन उत्पादन गरेको वस्तु या सेवा बेच्नु सक्ने अवस्था छैन भने लोन किन लिने त? ब्याज दर पनि बढी भएको कारणले गर्दा लोन जान नसकेको भन्ने पनि छ नि, के छ? अहिले त हेर्नुहुन्छ भनेदेखि डिपोजिटको ब्याज दर र लोनको ब्याज दर लगभग उही नै पुगिसकेको छ। त्यही भएर ब्याज दर बढी भएर होइन, लोन लिएर व्यवसाय गर्नु सक्ने वातावरण नभएर चाहिँ अहिले लोन नगइरहेको हो। ब्याङ्कले निक्षेपकर्ताहरूको ब्याज दर त घटाइसक्यो तर आफ्नो जुन लोनको हो त्यसको चाहिँ घटाएको छैन भनेर भनिराखेका छन् नि त। यो चाहिँ हुनै नसक्ने कुरा, किनभनेदेखि अहिले सप्लाई र डिमान्ड हेर्नुहुन्छ भनेदेखि लोनको डिमान्डै छैन, ब्याज दर यति घटेको छ, म त भन्छु अस्वस्थ प्रतिस्पर्धा लोनमा भइरहेको छ, किनभने नयाँ लोन आएको छैन, एउटा ब्याङ्कले अर्कोको लोन तान्नलाई ब्याज कम गरेकै छ। त्यही भएर चाहिँ अहिले बेस रेट भन्ने जुन छ राष्ट्र ब्याङ्कले तोकिएको त्यो बेस रेटमै लोनहरू गइरहेको छ। कम ब्याजमा लोन लियो भने कम ब्याज त तिर्नु पऱ्यो नि, त्यो कम ब्याजभन्दा बढी व्यवसाय गरेर नाफा त गर्नु पर्यो, त्यो हुँदैन भने कम ब्याजमा लोन किन लिने भन्ने अधिकांशको त्यही बुझाइ छ। यो आर्थिक वर्षको फर्स्ट क्वार्टरसम्म यस्तै रहन्छ होला, त्यसपछि चाहिँ टर्न अराउन्ड सुरु हुन्छ होला। अहिलेको नयाँ मौद्रिक नीतिले चाहिँ जुन ब्याज तिर्नुपर्ने अवधि थियो त्यो चाहिँ 6 महिनादेखि 2.5 वर्षसम्म तोकिदिएको छ, यसले गर्दा ब्याङ्कको नाफा घट्ने सम्भावना कतिको देख्नु भएको छ? सम्भावना होइन, त्यो त निश्चितै छ नाफा घट्छ भनेर। मौद्रिक नीतिलाई नेपाल ब्याङ्कर्स सङ्घले मैले स्वागत गरेको छौँ, किनभनेदेखि सर्ट टर्ममा यसले हामीलाई धेरै दुःख दिन्छ, हाम्रो पिएनएललाई धेरै स्ट्रेस दिन्छ, तर ब्यालेन्स सिटलाई स्टेबलाइज गर्यो भनेदेखि मेरो टिममा मलाई विश्वास छ, वित्तीय क्षेत्रमा कार्यरत सबै नेपालीमा मेरो विश्वास छ कि आउने दिनहरूमा हामी पसिना बगाउँछौँ, बुद्धि चलाउँछौँ, नाफा भन्ने चिज त फेरि बनाइहाल्छौँ। अहिले भनेको सर्भाइभल हो।
अब चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्ने क्षेत्रहरू हुन्छन् नि त्यसको के पुनर्मूल्याङ्कन गरेर नयाँ क्षेत्रतिर लगानी गर्नुपर्ने जस्तो देख्नु भएको छ? डेफिनेटली देखेको छ। पुरानो क्षेत्रलाई अझ सपोर्ट गरिराख्नुपर्छ, त्यो सँगसँगै नयाँ क्षेत्रलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। मोनेटरी पोलिसीले पनि साना तथा मध्यम एन्टरप्राइजेसहरूलाई गर्ने, कृषिलाई गर्ने होइन, युवाहरूलाई गर्ने भन्ने नै जुन चाहिँ उहाँले एउटा डिरेक्सन दिनुभएको छ त्यो डिरेक्सनै समातेर हामी अगाडि बढ्ने हो। अब युवाहरू लाखौँ युवाहरू फर्किरहेछौँ होइन, खाडी क्षेत्रबाट, अस्ट्रेलिया, अमेरिका, युरोपबाट फर्किरहेछन् भने उहाँहरूलाई यहाँ रोजगारी कसरी दिने होइन, उहाँहरूलाई इन्टरप्रेन्योर बनाउने कि इन्टरप्रेन्योर बनाएर इन्टरप्रेन्योरहरूले उहाँहरूलाई रोजगारी कसरी दिने भनेर त्यतातिर पनि विचार गर्नुपर्छ भनेर नेपाल सरकारको एउटा क्लियर मार्गदर्शन आएको छ। त्यसलाई नै टिपेर हामी अगाडि बढिरहेको छौँ। ब्याङ्किङ क्षेत्रलाई योभन्दा पहिला पनि पटक पटक एउटा आरोप लाग्ने गर्थ्यो कि गाडीतिर, घरतिर, जग्गातिर चाहिँ बढी लोन प्रवाह गर्ने, तर उद्योग चलाउन, कृषि गर्नलाई चाहिँ लोनै नदिने भन्ने आरोप लाग्ने गर्थ्यो नि, के छ यसमा? तर गाउँमा किसान छैन। अब हाम्रो किसान जति दोहामा, साउदीमा, कुवेतमा, कोरियामा छ भनेपछि पैसा हामीले फालेर त्यो पैसाबाट मकै, धान उब्जेको मैले त देखाएको छैन, तपाईँले देखाउनु भएको अर्कै कुरा हो। तर अब फर्किरहेछ नेपालको युवाहरू। अब फर्केर उहाँहरूले चाहिँ मैले बाख्रा पालन गरेर या यो टमाटर खेती गरेर त्यहाँभन्दा बढी पैसा मैले कमाउनु सक्छु भनेदेखि चाहिँ उहाँहरू बस्नुहुन्छ। फेरि म भन्छु उहाँहरूलाई लोन हामीले दिउँला, उहाँले लोन दिएर चाहिँ होइन, उहाँले बाख्रा पालन गर्नुभयो या टमाटर खेती या माछा पालन गर्नुभयो भनेदेखि ब्याङ्कको काम त लोन दिने हो नि, त्यो मार्केट एक्सेस कसले गर्ने त? आज यो लकडाउनमा हेर्नुहोस्, हाम्रो घरमा भारतबाट, चाइनाबाट आएको तरकारीहरू आइरहेको छ, तर नेपाल यहाँ ककनी र नगरकोटमै भएको तरकारी आउनु नसकेर कुहिरहेको छ। त्यो पनि के ब्याङ्कले नै गर्ने त? मै गएर बोकौँ त्यो ढोको? त्यो त अरू कोहीले पनि गर्नु पऱ्यो नि होइन। त्यो कार्यक्षेत्र भनेको त नेपाल सरकारको होला या त्यहाँ लोकल स्थानीय निकायको होला। त्यो सबै भयो भने अनि किसान बन्छ नि, किसान बन गर भनेर अनि ल उत्पादन गर्यो, गोलभेडा उत्पादन गरेको त्यो मार्केटमा पुग्दैन भने ऊ किन बस्छ? ऊ फेरि दुवा जान्छ, फेरि कुवेत जान्छ, साउदी जान्छ, कोरिया जान्छ। त्यही भएर ब्याङ्कले लोन दिएर हाम्रो कृषिको उत्पादन नबढेको भन्ने त्यो भ्रममा नपर्नु। हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्रको किसानहरूले पानी 12 महिना पाउँछ, उहाँहरूको इरिगेसन त्यस्तो छ। हाम्रो पानी इन्द्र भगवान्लाई हेर्नुपर्छ, भगवान्को कृपा भएदेखि हामीले पानी पाउँछौँ। त्यो सरकारहरूले सब्सिडाइज उत्पादनलाई किनेर एउटा फिक्स्ड मार्केट प्राइसमा किनेर मार्केटमा पुस गर्छ। हाम्रो बिचारा किसानहरूले चाहिँ उत्पादन भइसकेपछि चाहिँ त्यो मार्केटमा नपुगेर कुहिएको स्थिति कति पाएको छौँ हामीले चाहिँ। भनेपछि यो सबै गरेर पनि हाम्रो किराना पसलमा आयो अरे नेपालको उत्पादन, चामल आयो अरे। हाम्रो चामल सानो सानो दानाको छ, छिमेकी राष्ट्रको ठुलो ठुलो दानाको छ। ठुलो ठुलो दानाको चामलको भाउ कम छ, तपाईँले किन्नुहुन्छ, तपाईँको परिवारले गएर चाहिँ त्यो किराना पसल यो त नेपाली हो किनिदिनुहोस् न, यसको चाहिँ 5 रुपियाँ किलोको बढी छ भनेदेखि चाहिँ तपाईँले किन्नुहुन्छ, ए मेरो नेपाली दाजुभाइको हो भनेर कसले पनि किन्दैन। त्यही दिनुहोस्, त्यो लामो लामो दाना भएको कम प्राइसको भनेर भन्छ। उपभोक्ताको दृष्टिकोणले त त्यही सही छ। भनेपछि ब्याङ्कले लोन नदिएर किसानलाई चाहिँ मार पर्यो, कृषि उत्पादन कम पर्यो भने त्यो भ्रमबाट हट्नु पर्यो। हामी चाहिँ हामी लोन दिन तयार छौँ। सर्वप्रथम हाम्रो युवा चाहियो, त्यो लोन लिएर म किसान बन्छु भन्ने युवा चाहियो। दोस्रो, त्यो युवाले किसान बनिसक्छु भनेपछि उसलाई मल चाहियो, उसलाई पानी चाहियो, उसलाई मार्केट एक्सेस चाहियो, उसलाई राम्रो बीज चाहियो। त्यो सबै हामी ब्याङ्कले गर्न सक्दैनौँ होइन। त्यो हाम्रो कार्यक्षेत्रमा अहिलेसम्म परेको छैन। सरकारले गर्नु भने त्यो पनि पऱ्यो भने गरौँला, त्यो पनि होइन। अर्थतन्त्र विकासको अबको बाटो के हुन्छ? अब माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा एउटा हाई लेभल आर्थिक कमिटी बन्नु पर्यो। त्यहाँ राष्ट्रिय योजना आयोग होस्, FNCCI, CNI, चेम्बर, ब्याङ्कर्स सङ्घ सबै ह्यान्ड ट्यान सबैजना होस् र हामीले चाहिँ त्यो समितिले चाहिँ अब हाम्रो अर्थतन्त्रलाई सर्ट टर्म, मिडियम टर्म र लङ टर्ममा कसरी अगाडि बढाउने, सर्ट टर्ममा सर्भाइभ कसरी गर्ने, मिडियम टर्ममा रिभाइभ कसरी गर्ने, लङ टर्ममा ग्रोथ कसरी गर्ने भनेर एउटा गुरु योजना बन्नु पर्यो, मास्टर प्लान बन्नु पर्यो। अनि त्यो मास्टर प्लानको सुरुवात नै के हुनु पर्यो भनेदेखि यति लाख युवाहरू फर्किँदैछ, उनीहरूलाई रोजगारी कसरी दिने? किनभने यता रोजगारी पाएन भने उतातिर जुन समाज र स्वास्थ्यको ऊ छ त्यसमा प्रभाव पर्छ। राहत सीमित छ, हामी धनी देश छैनौँ। त्यो सीमित राहत कसलाई कुन किसिमले दिने भनेर त्यो गुरु योजनामा हुनु पर्यो होइन। 5 तारे होटललाई के दिने, लजलाई के दिने, कल कारखानालाई के दिने, सिमेन्ट फ्याक्ट्रीलाई के दिने, अनि त्यो स्पष्ट भइसकेपछि एउटा गुरु योजना भइसकेपछि त्यसमा चाहिँ त्यो बाटोमा हामी हिँड्नु पर्यो। त्यसमा वित्तीय क्षेत्रले आफ्नो योगदान गर्छ, निजी क्षेत्रले आफ्नो योगदान, नेपाल सरकारले आफ्नो योगदान। त्यो गर्यो भनेदेखि धेरै गाह्रो छैन कि मान्छे रोग लाग्यो भनेर तर्सिँदैन होइन। विकसित देशमा त क्यान्सर लाग्यो भने पनि मान्छे तर्सिँदैन अहिले, किनभने उनीहरूलाई विश्वास छ मेरो डक्टर छ, मेरो हस्पिटल छ, यहाँ औषधि छ, यो खाएपछि म ठिक हुन्छु भनेर। तर हाम्रो देशमा त अहिले पनि डायरिया भएर पनि मान्छे मरिरहेछ। बच्चालाई डायरिया भयो भने आमा तर्सिन्छ, मर्छ कि मेरो बच्चा भनेर। अहिलेको समयमा पनि नेपालमा त्यो छ भनेदेखि यो पनि त्यही हो। हाम्रो पुरा समाज, देश, हाम्रो अर्थतन्त्रलाई रोग लागेको छ।
नतर्स्यौँ रोग लाग्यो भनेर। हो, डक्टर राम्रो छैन, औषधि उपचार राम्रो भएन भनेदेखि अनि डराउने समय चाहिँ आउँछ। त्यो समय आइसकेको छैन। मलाई अझ पनि लाग्छ त्यो गुरु योजना बन्छ, हामी प्राइभेट सेक्टर भन्छौँ, त्यसमा एउटा बाई इन हुन्छ, ओनरसिप हुन्छ कि यो हाम्रो योजना हो भनेर। सबै ब्याङ्कले पनि भन्छ, होटलले भन्छ, कल कारखानाले भन्छ, सबैजनाले भन्छ भनेपछि अनि त्यसलाई चाहिँ सफल कसरी बनाउने भनेर सबैजना अगाडि बढ्छ। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी। नमस्ते। मूल्य वृद्धिमा दिनदिनै नयाँ रेकर्ड कायम हुँदै आएको सुनको मूल्य आज भने घटेको छ। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्यमा गिरावट आएपछि नेपाली बजारमा पनि आज सुनको मूल्य तोलाको 6,200 रुपैयाँले घटेर 95,400 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $2,056 पुगेको सुनको भाउ घटेर $1,876 आइपुगेको छ। कोरोना भाइरस विरुद्ध खोपको विकास भएको समाचार बाहिरिएपछि लगानीकर्ताले सुनमा लगानी घटाउँदा यस्तो भएको सञ्चार माध्यमले जनाएका छन्। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। जति सफा गरे पनि आँखाले नदेख्ने कीटाणु भान्साको भित्ता भित्तामा पुगि नै हाल्छ। त्यही भएर हो हामी आफू र आफ्नो परिवारको स्वास्थ्यप्रति अझ सजग रहनुपर्ने। त्यसैले एसियन पेन्ट्स रोयल हेल्थ शील्ड, जसले घरभित्रको भित्तामा रहेको 99% सम्म कीटाणु नाश गरी घरलाई निरोगी बनाउँछ। अब तपाईँ पनि आफ्नो घरलाई निरोगी बनाउनुस्। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग। अब बाँकी समाचार। विश्वमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 7,46,000 नाघेको छ भने संक्रमित संख्या 2,05,35,500 पुगेको छ। कुल संक्रमित मध्ये 1,34,57,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। विश्वमा अहिले 63,32,000 सक्रिय संक्रमितमा 64,363 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। संक्रमणको हिसाबले विश्वमा सबैभन्दा बढी प्रभावित बनेको अमेरिकामा कोरोनाका कारण 1,67,749 जनाको ज्यान गएको छ। 53,06,000 संक्रमित भएका छन्। अमेरिकापछि कोरोना महामारीको चपेटामा परेको ब्राजिलमा 1,03,100 जनाको ज्यान गएको छ भने 31,12,400 संक्रमित भएका छन्। यसैगरी मेक्सिकोमा 53,929, बेलायतमा 46,628, भारतमा 46,216, इटलीमा 35,215, फ्रान्समा 30,354 र रुसमा 15,260 जनाको ज्यान गएको छ भने संक्रमित संख्या 9 लाख नागेको छ। यसैबीच फेसबुकले कोरोना भाइरसबारे अफवाह फैलाउने गरी पोस्ट गरिएका 70 लाख सामग्री हटाएको जनाएको छ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरले भाइरसबारे गलत सूचना र जानकारी दिने पोस्ट डिलिट गर्दै आइरहेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुक र ट्विटरमा पोस्ट गरेको भाइरस सम्बन्धी गलत सूचना हटाइदिएको थियो। रुसले आफूले विकास गरेको कोरोना विरुद्ध खोपको सुरक्षालाई लिएर बढेको अन्तर्राष्ट्रिय चासोलाई खारेज गरेको छ। स्थानीय रूपमा विकास गरिएको कोरोना भाइरस विरुद्धको खोपप्रतिको आशंका पूर्ण रूपमा आधारहीन भएको भन्दै रुसले खारेज गरेको हो। मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 2 महिलामा परीक्षण गरेको खोप सुरक्षित र प्रभावकारी रहेको घोषणा गरेका थिए। त्यहाँको स्वास्थ्य मन्त्रालयले समेत खोप स्वीकृत गरेको छ, तर स्वास्थ्य विज्ञले तीव्र गतिमा रुसले विकास गरेको खोपमा चासो र आशंका व्यक्त गरेका छन्। जर्मनी, फ्रान्स, स्पेन र अमेरिकी वैज्ञानिकले रुसी खोप
खोपप्रति आशंका व्यक्त गर्दै सावधानी अपनाउन आग्रह गरे। पहिलो प्याकेज अन्तर्गत कोरोना विरुद्धको खोप आगामी 2 सातामा चिकित्सक, शिक्षक लगायत अग्रमोर्चामा खटिने स्वास्थ्यकर्मीलाई दिने र अक्टोबरबाट सामूहिक खोप दिन सुरु गर्ने अधिकारीले बताएका छन्। मंगलबार राष्ट्रपति पुटिनले आफ्नो छोरीलाई पनि खोप दिएको बताएका थिए, तर विश्व स्वास्थ्य संगठन WHO ले रुसले निर्माण गरेको खोपको पुनरावलोकन गर्न रुसी अधिकारीलाई आग्रह गरेको छ। WHO ले सुरक्षाका मापदण्ड पूरा गरी 3 चरण पूरा गरेको खोप प्रभावकारी हुन सक्ने बताएको छ। यस्तै मस्को स्थित चिकित्सकीय परीक्षण संघ एक्चोले 3 चरण पूरा नहुँदासम्म खोप स्वीकृत स्थगित गर्न स्वास्थ्य मन्त्रालयसँग आग्रह गरेको छ। विश्वमा कोरोना संक्रमण बढ्दै जाँदा त्यस विरुद्धको खोप निर्माणमा 2 दर्जन भन्दा बढी संस्था र कम्पनी जुटिरहेका छन्। अमेरिकामा आगामी राष्ट्रपतीय निर्वाचनको लागि डेमोक्रेटिक उम्मेद्वारले भारतीय मूलकी सांसदलाई उपराष्ट्रपति बनाउने घोषणा गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार जो बाइडनले सांसद कमला ह्यारिसलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। बाइडनले ट्विटर मार्फत कमलालाई उपराष्ट्रपतिको उम्मेद्वार छनौट गरेको जानकारी दिँदा आफूलाई गर्व लागेको बताएका छन्। उनले कमलालाई बहादुर योद्धाको संज्ञा दिँदै अमेरिकी सबैभन्दा उत्तम जनसेवक मध्ये एक समेत भनेका छन्। सांसद कमला उपराष्ट्रपति पदमा प्रतिस्पर्धा गर्ने पहिलो एसियन मुल्की अमेरिकी उम्मेद्वार हुनेछन्। क्यालिफोर्नियाबाट प्रतिनिधित्व गर्ने भारतीय जमैकन मुल्की सांसद कमलाले यसअघि राष्ट्रपति उम्मेद्वारमा प्रतिस्पर्धा गरेकी थिइन्। राष्ट्रपति उम्मेद्वारको प्रतिस्पर्धाबाट बाहिरिएपछि पनि कमला चर्चामा रहँदै आएकी छिन्। प्रहरी दमनमा अश्वेत व्यक्तिको मृत्यु भएपछि देशव्यापी रङ्गभेद विरुद्धको प्रदर्शन चर्किएको बेला कमलाले प्रहरीमा व्यापक सुधार हुनुपर्ने माग गरेकी थिइन्। नोभेम्बर 3 तारिकका लागि तय भएको राष्ट्रपतीय निर्वाचनमा बाइडनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्दैछन्। विपक्षी डेमोक्रेटिकबाट उपराष्ट्रपतिमा चयन भएका 55 वर्षीय कमलाको आमा भारतीय र बुबा जमैकामा जन्मिएका हुन्। इङ्ग्लिस क्लब वुल्फ्सलाई पराजित गर्दै स्पेनिस क्लब सेभिल्लाले UEFA युरोपा लिगको अन्तिम 4मा स्थान पक्का गरेको छ। सेभिल्लाले 1-0 को जित दर्ता गर्दै 7औं पटक युरोपा लिगको सेमिफाइनलमा स्थान बनाएको हो। 5 पटकको युरोपा लिग विजेता सेभिल्लाको जितमा 88औं मिनेटमा अर्जेन्टिनो बेङ्गरले लुकास ओकाम्पसले गरेको गोल नै निर्णायक साबित भयो। सेभिल्लाले अब फाइनल प्रवेशका निम्ति म्यान्चेस्टर युनाइटेडको सामना गर्नेछ। युनाइटेडले सोमबार राति कोपनहेगनमाथि 1-0 को जित दर्ता गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। यस्तै युक्रेनी क्लब शाख्तर डोनेट्स्क युरोपा लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। एपी न्यूज टाइमको अन्तिम हेडलाइन्स पुनः एकपटक। काठमाडौँमा 138 सहित 24 घण्टामा थपिए झण्डै 500 कोरोना संक्रमित, भाइरसले थप 9 जनाको मृत्यु। सभापति देउबा मिचाहा मानसिकताबाट अघि बढेको काङ्ग्रेस वरिष्ठ नेता पौडेलको टिप्पणी, विधान मिचेर बहादुर बन्न खोजेको आरोप। नेपाल भारत संयुक्त टोलीले तयार पारेको स्ट्रिप नक्सा सार्वजनिक गर्न सरकारले संसदीय समितिको निर्देशन, आवत जावत कडाई गर्न आग्रह। निरन्तर बढिरहेको सुनको मूल्यमा आज नाटकीय गिरावट, प्रतितोला 6200 रुपियाँले घटेर 95,400 मा कारोबार। र कोरोनाका कारण बेलायतमा आर्थिक मन्दी, रुसले विकास गरेको भनिएको कोरोना विरुद्धको खोपलाई विश्व स्वास्थ्य संगठनले दिएर मान्यता। एपी न्यूज टाइम सकियो। AP1 हेर्दै गर्नुहोला जाँदा जाँदै र यो पनि। सनातन हिन्दू धर्म ग्रन्थहरूमा ओम शब्दको जताततै प्रयोग र उच्चारण गरेको पाइन्छ। संस्कृत शब्द ओम बारे तपाईँ हामी धेरैलाई यसको अर्थ थाहा नहुन सक्छ। यद्यपि अ, उ र म अक्षर मिलेर बनेको ओमको अर्थ यही नै भन्ने त छैन, तर ओम शब्द हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा पवित्र अर्थात् ईश्वरको शब्दको रूपमा लिने गर्छन्। यजुर्वेदका अनुसार ओम खम्म ब्रह्मा अर्थात् ओम नै सर्वत्र व्याप्त परम ब्रह्मा हो भनिएको छ।
श्रीमद् भागवत गीतामा ओमकारको एकाक्षरलाई ब्रह्म अर्थात् ब्रह्माण्डको रूपमा व्याख्या गरिएको छ। गायत्री मन्त्रमा ओमको परिभाषा यसरी गरिएको छ: पृथ्वी मण्डल, गृहमण्डल एवं अन्तरिक्षमा अवस्थित आकाश गङ्गाको गतिशीलताबाट उत्पन्न हुने सामूहिक ध्वनि नै ओमको दिव्य ध्वनि हो। ईसापूर्व 800 मा हिन्दू धर्मको माण्डुक्य उपनिषदमा उल्लेख गरिए अनुसार अ अर्थात् आदि जसले ब्रह्मलाई बुझाउँदछ, उ अर्थात् उन्नति जसले विष्णुलाई चिनाउँदछ भने म अर्थात् मृत्यु जसले महेश्वरलाई बुझाउँदछ। आध्यात्म पाटोबाट बुझ्ने हो भने ओमले भूत, वर्तमान र भविष्यलाई जनाउँदछ। ओमले आत्माको अभिव्यक्तिको 4 अवस्थालाई प्रतिबिम्बित गर्दछ भनिएको छ, जसलाई चतुष्पाद भनिन्छ अर्थात् जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय। जाग्रत अर्थात् बिउजिएको अवस्था जहाँ केवल बाह्य संसारको मात्र अनुभूति गर्नु। स्वप्न अर्थात् तन्द्राको अवस्था जहाँ सपना भौतिक संसारभन्दा भिन्नै दुनियाँको अनुभूति गर्नु। सुषुप्ति अर्थात् प्रगाढ निन्द्राको अवस्था जहाँ इच्छा आकांक्षा लोप भई सर्वेश्वर, सर्वज्ञ तथा अन्तर्यामी ज्ञानको अनुभूति गर्नु। अन्तिममा तुरीय अर्थात् सच्चा र अन्तिम स्वरूप जहाँ न जाग्रत हुन्छ, न स्वप्न हुन्छ, न सुषुप्ति नै। त्यहाँ केवल शान्त अनि परम ज्ञान हुन्छ र जुन ओमको अवस्था हो भनी व्याख्या गरिएको छ। र ओमको सही उच्चारणले मानिसमा सकारात्मक ऊर्जा र सोचको विकास हुने पनि अध्येताहरूको अनुभव छ। AP1 News Time